साथीहरू के तपाईँले पनि आफ्नो मोबाइल युज गरेर कुनै पनि बेलामा फ्री वाइफाई भेटाउनु भयो भने त्यसमा कनेक्ट गरेर विभिन्न अनलाइन ट्रान्जेक्सन मोबाइल ब्याङ्किङका काम र साथसाथै अनलाइन पेमेन्टहरू गर्नुहुन्छ यदि गर्नुहुन्छ भने यो तपाईँको ठुलो गल्ती हो किनभने साथीहरू कतिपय पब्लिक वाइफाईमा ह्याकरहरूले यस्ता खालका वाइफाई हटस्पोट बनाएका हुन्छन् जसमा हामी कनेक्ट भयो भने त्यस्तो अवस्थामा सजिलैसँग उनीहरूले हाम्रो मोबाइलमा रहेको मोबाइल ब्याङ्किङको पैसालाई अथवा हाम्रो मोबाइलको थ्रु हामीले कुनै पनि बेलामा अनलाइन ब्याङ्किङ वा पेमेन्टहरू गर्छौँ भने त्यो सम्पूर्णलाई पनि उनीहरूले ह्यान्डल गर्न सक्छन् त्यसैले गर्दा यदि तपाईँले कुनै पनि बेलामा फ्री वाइफाई युज गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा कतिपय कुराहरूलाई ध्यान दिन जरुरी छ त्यसैले गर्दा आज मैले तपाईँलाई यस्ता केही सेक्युरिटी टिप्स गइरहेको छु जसले तपाईँले फलो गर्नुभयो भने सजिलैसँग तपाईँले आफ्नो मोबाइल ब्याङ्किङ अथवा मोबाइलबाट गरिने कुनै पनि अनलाइन ट्रान्जेक्सनलाई सुरक्षित बनाउन सक्नुहुन्छ यदि तपाईँले पनि यो सम्पूर्ण टिप्सहरू जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू यदि च्यानलमा नआउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइराख्छु अब साथीहरू मैले तपाईँलाई मोबाइल स्क्रिन सेयर गर्न गइरहेको छु र यहाँनिर तपाईँलाई वाइफाईको टिप्स दिन चाहन्छु सबभन्दा पहिलो कुरा यदि तपाईँ कुनै सपिङ मलमा जाँदै हुनुहुन्छ त्यहाँनिर तपाईँले सामान पर्चेस गर्नुभयो र पेमेन्ट गर्न खोज्नुभयो पेमेन्ट गर्दाखेरि तपाईँले त्यहाँको कुनै एउटा पब्लिक वाइफाई त्यहाँको चुज गर्नुहुन्छ त्यस्तो अवस्थामा तपाईँले के गर्नु होला भने त्यो कम्पनीले त्यहाँनिर प्रोभाइड गरेको वाइफाई एथोराइज वाइफाई हो कि नै त्यही जस्तै मान्नुहोस् तपाईँ कुनै सपिङ मलमा जानुभयो भने त्यही सपिङ मलको वाइफाई हो कि नै त्यो इन्स्योर गरेर त्यसमा कनेक्टिभिटी बनाउनु होला र मेरो कुरा मान्नुहुन्छ भने तपाईँले त्यस्तो सपिङ मल अथवा ब्याङ्किङ साइडमा कुनै पनि साइडमा गएर तपाईँले फ्री वाइफाई युज गरेर पेमेन्ट गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा त्यो कम्पनी हो कि होइन इन्स्योर गर्न जरुरी हुन्छ र पासवर्ड राखेर मात्रै तपाईँले डाइरेक्टली त्यसमा जब कनेक्टिभिटी गर्नुहुन्छ तब मात्रै तपाईँले पेमेन्ट गर्नु होला यसको अर्थ जस्तै तपाईँले टच गर्नुभयो डाइरेक्ट यो कनेक्ट हुन्छ भने यसको अर्थ तपाईँ त्यसमा खतरामा हुन सक्नुहुन्छ ओपन वाइफाई हुनसक्छ त्यही ते भएर त्यस्तो तरिकाले नै पासवर्ड माग्नु माग्नुहोला पासवर्डको थ्रु मात्रै इन्ट्री गर्नु होला पहिलो कुरा यो ध्यान दिनु होला अब साथीहरू दोस्रो कुरा यसमा के हुन्छ भने जब हामीले आफ्नो मोबाइलमा विभिन्न पब्लिक वाइफाईमा कनेक्ट गर्छौँ त्यस्तो अवस्थामा हाम्रो मोबाइलमा ह्याकरहरूको पहुँच हुनसक्छ त्यसैले गर्दा तपाईँले आफ्नो मोबाइलमा सेक्युरिटी सेटिङ अन छ कि किन त्यो हेर्न जरुरी छ त्यसको लागि तपाईँ होला सेटिङमा सेटिङमा गइसकेपछि माथि लेखिदिनु होला सेक्युरिटी सेक्युरिटी लेखिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू यहाँनिर अप्सन रहेको छ से, सेक्युरिटी भनेर यसमा टच गर्नु होला यहाँ टच गरेपछि अलिकति डाउनमा आउनुभयो भने सेक्युरिटी स्क्यान भन्ने छ यसमा टच गर्नु होला यहाँनिर तपाईँले सम्पूर्ण अप्सन अन छन् कि नै त्यो इन्स्योर गर्नु होला यो सम्पूर्ण अप्सनहरू यहाँबाट अन भएको हुनुपर्छ इभन तपाईँले यदि चेक फर अपडेट गर्नुभयो भने यहाँनिर कुनै पनि सेक्युरिटी नयाँ अपडेट आएको छ भने त्यस्तो अवस्थामा यो अप टु डेट छ चा कि छैन सम्पूर्ण जानकारी दिन्छ यो सम्पूर्ण अप्सन अन भएको हुनुपर्छ तपाईँको मोबाइलमा पनि यो कुरा चेक गरेर मात्रै तपाईँले पब्लिक वाइफाईलाई युज गर्नु गर्नुहोला अवसाथहरू त्यस्तै तेस्रो नम्बरको एकदमै महत्त्वपूर्ण कुरा तपाईँले ध्यान दिनुपर्छ यदि तपाईँले कुनै पनि वाइफाई नेटवर्कमा जोड्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले वाइफाईमा जाँदाखेरि एउटा कुरा ध्यान होला कुनै पनि वाइफाई नेटवर्क यहाँनिर एभाइलेबल छ भने त्यो वाइफाई ओपन वाइफाई हुँदैन यसको अर्थ त्यसलाई पासवर्ड प्रोटेक्टेड गराइएको छ भने मात्रै तपाईँले त्यो वाइफाईमा कनेक्ट गर्नु होला अदरवाइज तपाईँले कनेक्टिभिटी गर्नुभयो भने त्यस्तो अवस्थामा त्यो पब्लिक वाइफाईलाई कुनै पनि ह्याकरले एउटा पब्लिक वाइफाई बनाएर तपाईँको डाटालाई ह्याक है, गर्न सक्छ तपाईँको मोबाइलका भित्र रहेका सम्पूर्ण इन्फर्मेसन ह्याक गर्न सक्छ त्यही भएर जहिले पनि कुनै पनि पासवर्ड राख्ने वाइफाई जुन हुन्छ जस टच गरेँ मैले यहाँ पासवर्ड मागेको छ यसमा टच गरेर पासवर्ड राखेर तपाईँ इन्ट्री गर्नु होला डाइरेक्ट ट टच गर्दा बित्तिकै कुनै पनि वाइफाई जोडिन्छ भने यसको अर्थ त्यो वाइफाईमा खतरा हुन्छ त्यही भएर यस्तो वाइफाईमा तपाईँ कोहीले पनि जोडिँदै नजोडिनु होला त्यस्तै साथै यदि तपाईँले एकदमै जरुरी छ र तपाईँले वाइफाई चलाउनै पर्ने छ पब्लिक वाइफाई भने त्यस्तो अवस्थामा एउटा चाहिँ सेक्युरिटी कुरा तपाईँले ध्यान दिन सक्नुहुन्छ जस्तै आफ्नो मोबाइलको सेक्युरिटी सेटिङमा जानु होला यो चौथो नम्बरको सेटिङ रहेको छ र यसमा गएर तपाईँले जस्ट भिपिएन भनेर लेख्नु होला भिपिएन र तपाईँले कुनै पनि पब्लिक वाइफाई चलाउन चाहनुहुन्छ भने कुनै एउटा प्लेसको भिपिएनलाई सेलेक्ट गरिदिनु होला भिपिएनमा तपाईँले विभिन्न भिपिएनहरू डाउनलोड गर्न सक्नुहुन्छ यसबाट गएर तपाईँले प्लेस्टोरमा गएर जस्तै मैले मोस्टली युज गर्छु टर्बो भिपिएन टर्बो भिपिएन हो यस्तै भिपिएन तपाईँले इन्स्टल गरेर तपाईँले यो भिपिएनको थ्रु विभिन्न लोकेसनहरू सेट गरेर इन्डिया अरू कुनै कन्ट्रीलाई सेट गरेर त्यस्तो अवस्थामा तपाईँले वाइफाई चलाउनु भयो भने पनि अलिकति तपाईँ सुरक्षित हुन जानुहुन्छ अब साथीहरू त्यस्तै पाँचौँ नम्बरको एकदमै महत्त्वपूर्ण कुरा यदि मानव हामीले कुनै पनि बेलामा वाइफाईमा जोडिएका छौँ पब्लिक वाइफाई छ त्यस्तो अवस्थामा मानव हामीले कुनै पनि पेमेन्ट गऱ्यौँ जस्तै मानौँ हामी राष्ट्रिय वाणिज्य ब्याङ्कको एकाउन्टमा गइयो यहाँनिर पेमेन्ट गरियो वा तपाईँले आफूले युज गर्ने अरू कुनै पनि ब्याङ्क हुनसक्छ जस्तै मसँग रहेको छ एनएमबी ब्याङ्क रहेको छ हो यस्तै तपाईँले जति पनि ब्याङ्कहरूमा लगइन गरेर सम्पूर्ण ट्रान्जेक्सनहरू गर्नुभयो त्यसपछि तपाईँले जहिले पनि आफ्नो ब्याङ्क एकाउन्टबाट तपाईँले लगआउट हुन एकदम जरुरी छ यहाँहरूसँग चा, चाहिँ म लगइन भएको छु अब यस्तो अवस्थामा तपाईँले के गर्नु होला भने बाहिर निस्किँदाखेरि यसबाट लगआउट हुनुहोला यहाँ हेर्नुसँग चाहिँ भनेको छ लगआउट यस गरिदिनु होला यति गरेपछि हामी लगआउट हुन्छौँ र साथसाथै तपाईँले के गर्नु होला नि सम्पूर्ण एप्लिकेसन जुन खुलेका छन् यसलाई क्लियर गरिदिनु होला यति गर्नुभयो भने तपाईँ सुरक्षित हुनुहुन्छ त्यसैले गर गर्दाखेरि तपाईँले जहिले पनि कुनै पनि मोबाइल ब्याङ्किङ युज गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा त्यसबाट लगआउट हुनुहोला र रिसेन्ट एपबाट सम्पूर्ण एप्लिकेसनहरूलाई क्लियर गराइदिनु गर होला यसले पनि तपाईँलाई कुनै पनि ह्याकरको इन्ट्री हुनबाट बचाइरहेको हुन्छ त्यस्तै साथीहरू छैठौँ नम्बरको एकदमै महत्त्वपूर्ण कुरा यदि तपाईँले मेरो कुरा मान्नुहुन्छ भने यदि तपाईँ पब्लिक वाइफाईमा जोडिनु भएको छ कुनै पनि पब्लिक वाइफाईमा जोडिनु भएको छ यस्तो अवस्थामा तपाईँले आफ्नो मोबाइलमा रहेका विभिन्न मोबाइल ब्याङ्किङ वा कुनै साथीलाई पेमेन्ट गर्ने यस्ता कामहरू गर्दै नगर्नुहोस् किनभने यस्तो अवस्थामा के हुन्छ भने कुनै पनि ह्याकरले त्यो एउटा पब्लिक वाइफाई क्रिएट गरेर फ्रीली वाइफाई प्रोभाइड गरेको हुनसक्छ र तपाईँका सम्पूर्ण कामहरू जे जे गर्नुभएको छ सम्पूर्ण हिस्ट्री त्यसको मोबाइलमा पुगिरहेको हुन्छ अथवा त्यसको डिभाइसमा पुगिरहेको हुन्छ यस्तो अवस्थामा तपाईँले के गर्न सक्नुहुन्छ भने आफ्नो मोबाइलमा वाइफाईलाई अफ गर्न सक्नुहुन्छ र यतापट्टि आफ्नो डाटालाई अन गरेर बल्ल मात्रै तपाईँले फोर जीबाट ट्रान्जेक्सन गर्न सक्नुहुन्छ यसले गर्दा तपाईँको पर्सनल आफ्नो डाटा युज भइरहेको हुन्छ र एकदमै सेक्योर हुन्छ जसले गर्दा कुनै पनि ह्याकरको पहुँच तपाईँ तपाईँको मोबाइलमा रहँदैन त्यही भएर कहिले पनि पेमेन्टहरू गर्दाखेरि अनलाइन ट्रान्जेक्सनहरू गर्दाखेरि तपाईँले आफ्नो मोबाइलमा रहेको डाटा कनेक्सनलाई अन गरेर मात्रै पेमेन्ट गर्नु होला मैले पनि यही मेथड ट्राई गरिरहेको हुन्छु कुनै पनि ठाउँमा पेमेन्ट गर्नु पऱ्यो भने त्यस्तै साथीहरू सातौँ र अन्तिम नम्बरको एकदमै महत्त्वपूर्ण कुरा हामीले के गर्छौँ भने लगातार वाइफाई र ब्लुटुथहरू चलाइरहेका हुन्छौँ र मोबाइलमा चलाइरहँदाखेरि हामीले युज गरिरहँदाखेरि त ठिकै छ तर जब हाम्रो मोबाइल हामीले स्क्रिन अफ गर्छौँ त्यसपछि पनि त्यो वाइफाई कनेक्सनहरू अन नै छोडिदिएका हुन्छ जसले गर्दाखेरि के हुन्छ भने हाम्रो मोबाइल कुनै पनि नेटवर्कमा ने यदि फ्री वाइफाई छ वा अरू कुनै प्लेसमेन्टमा गयो भने त्यस्तो केसमा यदि तपाईँ अलरेडी पहिले जोडिनु भएको थियो भने अटोमेटिक कनेक्सन भइहाल्छ जसले गर्दा कुनै पनि ह्याकर तपाईँको मोबाइलमा सजिलै इन्ट्री गर्नसक्छ त्यही भएर तपाईँले के ध्यान दिनु होला भने तपाईँले आफ्नो मोबाइलमा युज गरिने जति पनि जस्तै वाइफाई ब्लुटुथ छ भने यसलाई युज गर्नुहुन्न भने त्यस्तो अवस्थामा अफ होला यहाँबाट अफ गर्दाखेरि तपाईँको मोबाइल एकदमै सेक्योर हुन्छ किनभने नेटवर्क कनेक्सन नभएको बेलामा कुनै पनि व्यक्ति तपाईँको मोबाइलमा रहेका अनलाइन एप्लिकेसनहरूलाई सजिलैसँग एक्सेस पाउन सक्दैन त्यही भएर साथीहरू यो कुरा पनि तपाईँले ट्राई गरेर हेर्नु होला यदि तपाईँले मोस्टली सम्पूर्ण काम सक्याउनु भयो अब तपाईँलाई कुनै पनि काम छैन त्यस्तो अवस्थामा आफ्नो मोबाइलमा रहेको वाइफाई कनेक्सनलाई अफ गरिदिनु होला ब्लुटुथ कनेक्सनलाई अफ गरिदिनु होला जसले गर्दा तपाईँले आफ्नो मोबाइललाई सुरक्षित बनाउन सक्नुहुन्छ यति साथीहरू कुनै पनि बेलामा यदि पब्लिक वाइफाई हामीले प्रयोग गर्छौँ भने त्यस्तो अवस्थामा सेक्युर तरिकाले त्यो पब्लिक वाइफाईलाई कसरी प्रयोग गर्ने र पब्लिक वाइफाईमा प्रयोग गरिरहँदाखेरि के के कुराहरू हामीले प्रयोग गर्नु हुँदैन यो सम्पूर्ण कुरा पनि मैले जानकारी दिएँ यी सातवटा कुरामध्येबाट तपाईँले आज आजसम्म यी सम्पूर्ण कुरा फलो गर्नुभएको छ कि छैन वा तपाईँले आज यी सातवटा मध्येबाट कुन कुन नयाँ कुरा थाहा पाउनुभयो तलपट्टि कमेन्ट सेक्सनमा कमेन्ट राख्न होला आशा गर्दछु भिडियो तपाईँलाई मन परेको छ भिडियो मन परेको छ भने लाइक गरिदिनु होला धेरैभन्दा धेरै साथीहरूमा आज यो भिडियोलाई सेयर गरिदिनु होला भिडियोको बारेमा के भन्न चाहन्छु भने कमेन्ट गरिदिनु होला मलाई पर्सेन्ट जोड्न चाहन्छु भने टेक्निकल विषयवटी इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला थ्याङ्क्स फर वाचिङ दिस भिडियो